नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले हजुरहरू समक्ष नेपाली स्टाइल अमिलो पिरो चटक्क परेको सुप मोमोको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र घरमा पनि एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला। सुप मोमो छ। यो सुप मोमो चाहिँ बनाउन निकै सजिलो, छिटो, छरितो र नुन पिरो अमिलो चटक्क मिलेको हुनाले यो निकै स्वादिलो हुन्छ। हामीलाई यो खुब मनपर्ने सुप मोमो बनेको छ। घरमै सुप मोमो बनाएर खाऊँ। हामीलाई सुप मोमो चाहिने सामग्री मध्ये सर्वप्रथम मैले यहाँ लसुन लिएको छु र यसलाई मैले चप गर्ने छु। आज मैले मोमो फ्रेस बनाएर हजुरहरूलाई देखाउने पनि छु र त्यो मोमोबाट मैले सुप पनि बनाउने छु। सुरुमा मैले यहाँ लसुन चप गरेर एउटा प्लेटमा राखेको छु। त्यस्तै मैले 4 दाना टमाटर पनि लिएको छु। यहाँ 4 पिस छ। मैले सुप चाहिँ 3 जनाको लागि बनाउन लागेको छु। हजुरहरूले कति जनाको लागि बनाउन लाग्नु भएको हो त्यही अनुसार सामान रेडी गर्नु होला। टमाटरलाई पनि मैले सोही प्लेटको छेउमा राखेको छु र मैले थोरै धनिया पनि चप गरेर लिएको छु र अलिकति प्याजको हरियो पत्ता पनि मैले चप गरेर यसमै मिक्स गरेँ। मैले यहाँ किमा लिएको छु। किमा मैले घरमै रेडी गरेको हो। हजुरहरूलाई फ्रेस किमा बनाउन मन छ भने मैले यसको भिडियो अन्तिममा राखिदिने छु र मैले पिठो पनि मुछेर रेडी गरेको छु। मैले यहाँ आधा किलो पिठोको डो रेडी गरेको छु। सुरुमा हामीले टेबलमा थोरै मैदा छरेर त्यसमा हामीले डोलाई एकछिन फेरि माड्नु पर्दछ। माडेर यसलाई सानो मसिनो पाइप आकारको लामो बनाउनु पर्छ र साना साना हामीले बल काट्नु पर्दछ। मैले चाहिँ यसरी बनाउने छु। हजुरहरूले यसरी बनाउन आउँदैन भने हजुरहरूले आफ्नो इच्छाले आफ्नो तरिकाले मोमो र्याप गर्ने रोटी बनाउनु होला। मैले मोमो र्याप गर्नको लागि रोटी बनाउनको लागि यसरी काटेको छु। यसरी बनाउनुहुन्छ भने हामीले चुडालेको भागलाई चाहिँ हत्केलाले थिच्नु पर्दछ। यो सिधा गोलो बन्छ। अर्को भागपट्टि थिचियो भने यो चेप्टो बन्ने छ। अब हामीले हत्केलाले यसलाई प्रेस गर्नु पर्दछ। हामीले सबैलाई यसै गरेर सुरुमा राख्छौँ र एउटा जिआई पाइप अथवा कुनै पनि पाइपको मद्दतले यसलाई एक हातले बेल्नु पर्दछ। यसरी बेल्नुको फाइदा के छ भने हाम्रो रोटीको जुन भाग छ छेउछेउको भाग पातलो र बिचमा हल्का बाक्लो बस्छ र छेउको भाग हामीले फोल्ड गर्दाखेरि बिचको भागसँगै मिल्न जाने हुनाले हाम्रो मोमो सबै एकैचोटि राम्रोसँग पाक्छ र बिचको भाग हामीले अलिकति बाक्लो बनाउनाले मोमो पनि जालीमा टाँसिने सम्भावना ज्यादै कम हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले छेउको भाग पातलो र बिचको भाग अलिकति बाक्लो बनाएर राखेको छु र एउटा ट्रेमा मैले तेल लगाएको छु। मोमो मैले यही ट्रेमा राख्ने छु। मोमो नटाँसियोस् भनेर मैले यसमा तेल लगाएको हो। 10-12 ग्राम जति हामीले किमा लिएर मोमो बनाउँछौँ। हामीले मोमो कस्तो सेपको बनाउने हो किमा पनि हामीले त्यही सेप अनुसार राखेर बनायो भने मोमो बनाउनलाई ज्यादै सजिलो र मोमो पनि राम्रो हुन्छ। मैले यहाँ लाम्चो आकारको मोमो बनाउन लागेकोले किमालाई पनि मैले लाम्चै बनाएर राखेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी नै बिस्तारै मोमो बनाउनु होला। मोमो बनाउँदा चाहिँ हामीले राम्रोसँग चेप्नु पर्दछ। रोटीलाई चाहिँ हामीले देब्रे हातको 4वटा औँला माथि राख्छौँ र किमा त्यो माथि राखेर मोमोको साइज कस्तो बनाउने त्यो अनुसार हामीले किमा राखिन्छ र दुवै छेउको टुप्पोलाई एउटालाई तल एउटालाई माथि पारेर हामीले बिस्तारै चेप्दै लानु पर्दछ र देख्नुभएको छ मैले चोरी औँलाले माथि धकेलेको छु र 2टा औँलाले बुट्टा हानेको छु भने देब्रे हातको बुढी औँलाले किमा बाहिर नआओस् भनेर त्यसलाई मैले छेकेको छु।
मोमो यसरी नै हजुरहरूले बनाउन सक्नुहुन्छ। मैले हजुरहरूलाई एउटा गोलो मोमो पनि बनाएर देखाउने छु। गोलो मोमोको लागि मैले किमा पनि गोलै सेपमा लिएको छु। दुईटा औँलाले बिस्तारै बिस्तारै चेप्दै यसमा जानु पर्दछ र बुढी औँलाले हामीले किमालाई भित्र धकल्छौँ भने अर्को देब्रे हातको चोरी औँलाले हामीले पिठोलाई माथि धकल्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ गोलो मोमो पनि कति राम्रो चटक्क परेको छ। मैले यहाँ थोरै किमा चाहिँ बाँकी राखेको छु। सुपको लागि किमा चाहिने भएकोले मैले बाँकी राखेको हो। अब म हजुरहरूलाई सुप बनाएर देखाउने छु। मैले एउटा कराई पसलेर तेल राखेर लसुन राखेको छु, चप लसुन, र यसलाई मैले हल्का ब्राउन हुने गरेर सोते गर्दछु। त्यसपछि अघि बाँकी राखेको किमा यसमा राख्नुपर्छ र किमालाई पनि हामीले पाक्ने गरेर राम्रोसँग यसमै भुट्नुपर्छ। मैले यसमा हाफ टेबल स्पुन टर्मरिक पाउडर र मैले 1/3 टीबीएस काश्मिरी मिर्च पनि राखेको छु र यसलाई एकचोटि राम्रोसँग मिक्स गर्नुपर्दछ। काश्मिरी मिर्च र बेसर सँगै हालेर भुट्नाले हाम्रो कुनै पनि सुपमा कलर राम्रो आउँदछ। र अघि चप गरिराखेको टमाटर मैले यसमा राखेँ। टमाटरलाई चाहिँ हामीले राम्रोसँग गलाउनु पर्दछ र आवश्यकता अनुसार हजुरहरूले नुन राख्न सक्नुहुन्छ र थोरै मरिचको पाउडर पनि यसमा एड गरिदिनु होला। हामीले जाडोमा खाने सुप मोमो बनाउन लागेकोले हामीले मरिचको पाउडर राख्नु आवश्यक छ र मैले थोरै मोमो मसला पनि यसमा एड गरेको छु, हाफ टेबल स्पुन जति। हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर राम्रोसँग गलेको छ। अब यसमा हामीले हाम्रो आवश्यकता अनुसार पानी राखौँ। पानी साह्रै धेरै पनि नराख्नु होला, सुप पातलो हुने भएकोले त्यति स्वादिष्ट हुँदैन। हामीले मोमो चाहिँ यसमा सिधै हाल्छौँ र मैले थोरै हट सस पनि यसमा राखेँ। यदि हजुरहरूलाई हट सस बनाउन आउँदैन भने भिडियोको अन्तिममा मैले हट ससको भिडियो पनि राखिदिनेछु र अघि बनाइराखेको मोमो यसमा राखिदिनु होला र यसलाई छोपेर पाक्ने गरी पकाउनु होला। कम्तीमा हामीले 10-12 मिनट यसलाई बोइल गर्नु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ मोमो राम्रोसँग पाकेको छ। मोमो पाकिसकेपछि सुपमा आफै तैरिन्छ र हाम्रो मोमो सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले एउटा बाउलमा यसलाई सर्भको लागि राखेको छु। तातो तातो मोमो रेडी भएको छ। हजुरहरूले घरमा अवश्य बनाएर ट्राई गर्नुहोला। यो मोमो सुप ज्यादै स्वादिष्ट हुन्छ, यो झोल मोमो। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला।